स्थानीय तहको निर्वाचन सकिएसँगै मतपरिणाम आउने क्रम अब अन्तिम चरणमा पुगेको छ स्थानीय तहको निर्वाचनका लागि छापिएको करिब दुई करोड बढी मतपत्र के होला भन्ने धेरैको जिज्ञासा हुन सक्छ आयोगले प्रयोग भएका र प्रयोगमा नआएका सबै मतपत्र धुल्याउने गर्दछ मतपत्र धुल्याउने प्रक्रिया कस्तो हुन्छ त हेरौँ यो रिपोर्ट निर्वाचन आयोगले कुनै किसिमको उजुरी नपरेको र विवाद नभएको ठाउँका मतपत्रलाई अन्तिम मतपरिणाम घोषणा भएको मितिले पैँतिस दिनको समय उजुरीका लागि छुट्याएको हुन्छ उजुरी गर्ने पैँतिस दिनको हदम्यात सकिएको मितिले तीन महिनापछि आयोगले ती मतपत्र धुल्याउने निर्णय गरी तल्ला तहमा मतपत्र धुल्याउनका लागि निर्देशन जारी गर्दछ त्यसपछि कर्मचारीहरूको रोअभरमा मतपत्र धुल्याउने अर्थात् नष्ट गर्ने काम हुन्छ विवाद भएको ठाउँका मतपत्रको हकमा भने मुद्दाको अन्तिम फैसला भएको मितिले तिन महिनापछि ती मतपत्र धुल्याउने अर्थात् नष्ट गर्ने काम हुन्छ मतपत्र नष्ट गर्ने प्रक्रिया मुद्दा परेका निर्वाचन क्षेत्रमा पनि मुद्दा नपरेका ठाउँको जस्तै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ जहाँ मुद्दा मामिला परेको ठाउँको बाहेक अन्य ठाउँको चाहिँ मतपत्रहरू धुल्याउनु भनेर आयोगले निर्णय गरेर पठाइदिएपछि अनि जिल्लाले अनि जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि लगायतको एउटा समिति गठन गरेर त्यो समितिले निर्णय गरेर अनि त्यसलाई धुल्याउनै पर्छ धुल्याउनु भने त अब हामीले प्रायः सबै ठाउँमा त्यो त्यसलाई अलिकति सार्वजनिक ठाउँ भन्नाले अलिक खुल्ला ठाउँमा गएर त्यहाँ डराउनै पर्छ अब हामीले त्यसलाई चाहिँ कहीँ लर पेपर मिल अथवा कतै पनि हामी दिँदैनौँ हामी जुन अहिलेसम्म त्यो त्यसलाई चाहिँ पोल्ने अथवा जलाउने नै काम गरिन्छ ठुलो सङ्ख्या र ठुलै लगानीमा छापिएका मतपत्र जलाएर नष्ट गर्ने गरिन्छ कागज मिलहरूमा दिएर मतपत्रहरू पुनः प्रयोगमा ल्याउन पनि सकिन्थ्यो तर त्यसो नगरी किन जलाइन्छ त मतपत्र आयोग भन्छ निर्वाचनपछि पनि कुनै विवाद नहोस् भनेर त्यसो गरिएको हो यस्तो भयो भनेर यस्ता कुराहरू हुन सक्छन् होइन अब तपाईँले विगतको इतिहास हेऱ्यो भने पनि र सेक्युरिटी सिल यहाँ फेला पऱ्यो अरे जङ्गलमा फेला पऱ्यो जबकि त्यो तालिममा प्रयोग गरेर युज गरेका सेक्युरिटी सिल थिए यस्तो त्यो ती संवेदनशील चिजलाई संवेदनशील तरिकाले ह्यान्डल गर्ने भनेर हामीले हाम्रो कर्मचारीकै रोहोभरमा आफ्नै आँखा अगाडि त्यसलाई नष्ट गरिदिएपछि त्यो त्यसले अरू विवाद जन्माउन भन्ने चाहिँ हिसाबले अब अहिलेको स्थानीय तहको निर्वाचनमा कुल एक लाख अठहत्तर हजार मतदाता रहेको अवस्थामा दुई करोडभन्दा बढी मतपत्र छापिएको थियो एक करोड चौरानब्बे हजार मतपत्र छाप्ने तयारी रहे पनि त्रिचालिस पालिकामा आयोगले अनुमान गरेको भन्दा धेरै स्वतन्त्र उम्मेद्वारी परेकाले तेह्र लाख चार हजार थप नयाँ मतपत्र छापिएको थियो आयोगले कुनै निर्वाचन क्षेत्रमा कुनै किसिमको विवाद भयो र तत्काल निर्वाचन गर्नुपर्ने अवस्था आउन सक्ने अनुमानसहित दसदेखि पन्ध्र प्रतिशतसम्म जगेडा मतपत्र छाप्ने गर्दछ यो पटक करिब बाह्र प्रतिशत जगेटा मतपत्र छापिएको थियो